So, I'm Ganesh, co-founder and VP of Engineering at jyaasa Technologies. Currently certified Scrum Master and Ruby mentor at Human Technologies. I am a student and mentor पनि गरिरहेको छु अहिले मेरो बारेमा धेरै चाहिँ नजाउँदै सो आजको टकको अलिकति ओभरभ्यू छ स्क्रम के हो हैन त्यसको बारेमा चाहिँ हामीले छोटो इन्ट्रोडक्सन मात्र हेर्छौं हैन अनि स्क्रम 4 सेरेमोनीजहरु छ जस्तै अब स्क्रम प्लानिङ हैन स्क्रम प्लानिङ मिटिङहरु भयो त्यसैगरी डेली स्क्रम हैन स्प्रिन्ट रिभ्यू मिटिङ अनि स्प्रिन्ट रेट्रोस्पेक्टिभ अनि मैले जसरी आफ्नो इयरली प्लानिङ सँग कम्पेयर गरेको थिए नि सेम त्यही कुराहरु नै छ हैन जस्तो इयरली प्लानिङमा के गर्छौं हामीले नयाँ वर्ष आउनु भन्दा अथवा नयाँ वर्ष आइसकेपछि एउटा प्लानिङ गर्छौं हैन त्यसैगरी बीचबीचमा हेर्छौं हामीले हैन जस्तो हाम्रो स्क्रममा चाहिँ हामीले डेली स्ट्यान्डअप गर्छौं त्यो पनि बीचबीचमा हेर्नु पर्यो नि त हैन के राम्रो भइराछ के राम्रो भइराछ छैन हैन त्यो गरेन भने त हाम्रो प्लान सक्सेस हुँदैन एकचोटि लेखेर राखेर मात्र अर्को वर्षको त्यो वर्षको इन्डमा हेरेर त सक्सेस हुँदैन हैन त्यसको लागि त्यसैगरी स्प्रिन्ट रिभ्यू गर्छौं वर्षको अन्त्यमा चाहिँ जसरी हामीले चाहिँ आफ्नो प्लानिङहरु रिभ्यू गर्छौं हैन त्यसैगरी रेट्रोस्पेक्टिभ मिटिङ गर्छौं हैन सो अब सुरुमा अलिकति स्क्रमतिर जाउँ हैन स्क्रम भने के हो त म ऑडियन्सतिर क्वेशन गर्न चाहन्छु कसैले हात उठाउनु कसैलाई थाहा छैन कसैले के भन्छ भने फ्रेमवर्क फर कम्प्लिटिङ कम्प्लेक्स प्रोजेक्ट भन्छ हैन तर हामीले मलाई लाग्छ कि हामीले नि स्क्रम कुराहरु फलो गरेछ हामीसँग त्यति कम्प्लेक्स प्रोजेक्ट चाहिँ छैन हामीसँग हैन सजिलो पनि प्रोजेक्टहरु पनि गरिरहेको छ है तर मलाई लाग्छ सबभन्दा राम्रो डेफिनेसन भनेकै हो हैन स्क्रम इज अ इटरेटिभ एन्ड इन्क्रिमेन्टल एजाइल सफ्टवेयर डेभलपमेन्ट फ्रेमवर्क फर म्यानेजिङ प्रोडक्ट डेभलपमेन्ट हैन इटरेटिभ एन्ड इन्क्रिमेन्टल भनेको चाहिँ मलाई थाहा होला हैन कस्तो हुन्छ नि सानो सानो पिस ठुलो प्रोजेक्टलाई ब्रेकडाउन गरेर सानो सानो पिस अनुसार त्यसलाई चाहिँ के गर्छौं सेम त्यो सानो सानो पिसलाई चाहिँ के गर्छौं इटरेट गर्दै त्यो ब्लक जोड्दै जान्छौं ठीक छ त्यो के भयो भने सानो सानो कुराहरुमा चाहिँ के गरे सेम कुरा इटरेट हुने सबै कुराहरु हैन जस्तो स्क्रम सेरेमोनीज अल सेरेमोनीजहरु जुन मैले पहिला भनिसके त्यो चाहिँ के हुन्छ भने ब्लक गर्दै इटरेटिभ अनि त्यसलाई ब्लक जोड्दै गरेर एउटा ठुलो प्रोजेक्ट चाहिँ बनाउँछौं अब हामी डाइरेक्ट स्क्रम प्लानिङ मिटिङमा जान्छौं सो स्क्रम प्लानिङ मिटिङ भनेको के हो कुबेर हामी यो स्क्रम प्लानिङ चाहिँ सर्टेन टाइम फ्रेम हुन्छ त्यो सर्टेन टाइम फ्रेममा चाहिँ हामीसँग के काम हुन्छ हैन त्यो काम चाहिँ के गर्न सक्छौं भनेर चाहिँ प्लानिङ गरेर यो टाइम ड्युरेसनमा चाहिँ हामीले यो स्क्रिप्टहरु चाहिँ यति सकाउँछौँ भनेर प्लानिङ गर्ने हैन जस्तो एउटा जस्तो 2 वीक्स स्प्रिन्ट चाहिँ रन गर्न थालेछ भने त्यो स्प्रिन्ट भित्रमा चाहिँ हामीले केहरु सिधाउनु पर्ने हैन त्यसको लागि चाहिँ एउटा प्लानिङहरु गर्छौं हामी राइट सो त्यो चाहिँ कस्तो हुन्छ भने सिम्पली टाइम बक्स मिटिङ हुन्छ यो हैन जति मन लाग्यो त्यति चाहिँ गर्न मिल्दैन हैन जस्तो हामीले 4 हप्ताको चाहिँ स्क्रम ड्युरेसन छ भने त्यसको लागि हामीले चाहिँ 8 घण्टा हैन 8 घण्टा चाहिँ हामीले के गरेर हुन्छ टाइम छुट्याइरा हुन्छ हैन अब तपाईको त्यो अनुसार चाहिँ घट्दै जान्छ 1 हप्ताको भयो भने 2 घण्टा हैन त्यसरी चाहिँ घट्दै गइरा हुन्छ त्यसैगरी एटेन्डेन्सहरु चाहिँ के गर्छ भने सबै स्क्रम टिम हैन सबै रोलहरु जस्तो प्रोडक्ट ओनर स्क्रम मास्टर हैन अनि डेभलपमेन्ट टिम हैन सबै चाहिँ के हुनु पर्यो भने त्यतिबेला स्क्रम प्लानिङ मिटिङमा चाहिँ एटेन्ड हुनुपर्ने हुन्छ हैन नट ओन्ली हामीले चाहिँ अहिले के रन गरिरहेका छौं भने जस्तो डेभलपमेन्ट टिमले मात्र चाहिँ प्लानिङ गरिरहेका छौं हैन एउटा चाहिँ रन भइरहेको छ अर्को चाहिँ के छ भने टिम क्यापेसिटी र डेफिनेसन अफ डन अलिकति क्लियरली स्क्रम प्लानिङ हुनुभन्दा पहिला नै हाम्रो टिमलाई चाहिँ थाहा हुनुपर्छ हैन जस्तो मैले कुबेरको टिमलाई र सर्वदाको टिमलाई चाहिँ त्यो टिम क्यापेसिटीहरु कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा मैले गराइसकेको छु हैन इच इन्डिभिजुअल टिम क्यापेसिटी भनेको इच इन्डिभिजुअलको क्यापेसिटी हो नि त
इन्डिभिजुअलको सम अफ इन्डिभिजुअलको क्यापासिटी हैन त्यो चाहिँ त्यसरी गर्ने गराएको छ है। त्यसै गरी पर्पज अफ स्क्रम प्लानिङ मिटिङ हैन हामीले यतिकै स्क्रम प्लानिङ जस्तो अब हामी एजाइल टिम हो हामी स्क्रम फलो गर्छौँ भनेर मात्र त हामीले के अरे यो स्क्रम प्लानिङ मिटिङ त गर्दैन हैन। हामी एजाइल टिम हो त्यही भएर हामीले चाहिँ स्क्रमको सबै के अरे सेरेमोनिजहरू फलो गर्नुपर्छ भनेर त गर्दैन हैन। के हो जस्तो लाग्छ त सर्वदा जे पोइन्ट गरिरहेको छ नि जे गोलको लागि बनाइरहेको हो नि स्क्रम होइन मैले थुप्रै क्लाइन्टलाई अब डेलिभरी पनि सधैँ गर्नु छ भने होइन उसलाई सेटिस्फाई गरेर उसको रिक्वायरमेन्टहरू फुलफिल गर्नु पऱ्यो होइन। इभन जुन चाहिँ डेभलपमेन्ट टिम पनि यताको पनि बराबर है मतलब दुई साइड चाहिँ इक्वल साइडमा एउटै लेभलमा बसेर होइन प्रोडक्ट चाहिँ डेलिभरी गर्नु सक्यो भने चाहिँ त्यो चाहिँ प्रोडक्ट स्क्रम प्लानिङ चाहिँ उनीहरूलाई चाहिँ किन गरिन्छ जस्तो लाग्छ स्क्रम प्लानिङ? हामी जुन काम गरिरहेछौँ त्यसलाई चाहिँ त्यो कामको प्रायोरिटी अनुसारले चाहिँ कुन काम कहिले गर्नुपर्छ भनेर चाहिँ हामीले सेट गरेर त्यो अनुसारले चाहिँ हामीले चाहिँ मिट गर्नको लागि चाहिँ प्लान गरिन्छ। ओके त्यही हो ओभरअल भनेको कुराहरू चाहिँ धेरै कुराहरू मिल्न जान्छ कि यो भनेको एक्ज्याक्टली म्याथमेटिक्सको कुराहरू होइन हैन कन्सेप्चुअल कुरा र आइडियाको कुराहरू हो हैन। त्यही भएर धेरै कुराहरू चाहिँ मिल्न जान्छ तर वास्तवमा स्क्रम प्लानिङ मिटिङको चाहिँ मेन पर्पज भनेको एउटा स्क्रम गोल चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ हैन। जो 2 हप्ताको अथवा 1 हप्ताको स्प्रिन्ट छ भने त्यो भित्रमा चाहिँ के गर्ने त हैन त्यति कुरा चाहिँ हामीले के गर्छौँ स्प्रिन्ट प्लानिङ मिटिङदेखि चाहिँ एउटा डिफाइन गर्छौँ। त्यसको आउटपुट चाहिँ के हुनु पर्यो भने स्प्रिन्ट प्लानिङ मिटिङको आउटपुट के हुनु पर्यो त्यो स्प्रिन्टको गोल चाहिँ डिफाइन हुनु पर्यो अनि त्यति चाहिँ हामीले के गर्नु पर्यो निकाल्नु पर्यो। ठिक छ बुझिन्छ नि यो स्प्रिन्टमा चाहिँ के गर्ने भनेर एउटा सोलिड गोल चाहिँ हुनु पर्यो। ठिक छ अर्को चाहिँ के हुनु पर्यो भने एउटा त्यो गोललाई चाहिँ इन्डिकेट गर्ने एउटा चाहिँ स्प्रिन्ट ब्याकलग चाहिँ रेडी हुनु पर्यो। मेन दुईटा चाहिँ के हुन्छ स्प्रिन्ट प्लानिङ मिटिङको पर्पज चाहिँ यो दुईवटा हुन्छ हैन। स्प्रिन्ट प्लानिङ मिटिङ गरिसकेपछि हामीसँग एउटा के हुन्छ त्यो स्प्रिन्टमा के गर्ने भनेर एउटा सोलिड गोल रेडी हुन्छ। त्यो गोललाई चाहिँ रिफिल गर्ने एउटा चाहिँ के हुन्छ हाम्रो स्प्रिन्ट ब्याकलग चाहिँ रेडी हुन्छ। त्यो भन्नुको मतलब के हो भने जस्तो गोल त अब बुझिहाल्छ हैन ब्याकलग भनेको पनि अब टेक्निकली त बुझिरहेको हुन्छ हैन। हामीसँग एउटा प्रोडक्ट ब्याकलग जस्तै स्प्रिन्ट ब्याकलग प्रोडक्ट ब्याकलगदेखि चाहिँ के त्यो गोललाई मिट गर्ने के टास्कहरू अथवा युजर स्टोरीहरू टास्क पनि हुनसक्छ त्यो युजर स्टोरी पनि हुनसक्छ हैन। त्यो चाहिँ डिफाइन गर्छ। त्यसको 2 घन्टाको 1 हप्ताको लागि स्प्रिन्ट प्लानिङ गरिरहेको छ भने त्यसको बिचमा 2 घन्टाको मिटिङ पछि हामीसँग यो दुईवटा चिज चाहिँ रेडी हुन्छ सोलिड। ठिक छ सो अलिकति के बेस्ट प्र्याक्टिसेसहरू पनि छ हैन कसरी गरिन्छ त हैन। अब त्यतिकै मिटिङ गर्छ ल यसले यो गरे त्यसले त्यो गरे अब जे मनलाई त्यो गर्नु त भएन नि त हैन। केही सर्टेन रुलहरू हुन्छ केही सर्टेन बेस्ट प्र्याक्टिसेसहरू त हुनु पऱ्यो नि त है। सो यसको लागि हामीले के गर्छ भने एउटा रिकर्सिभ क्यालेन्डर इन्भिटेसन हैन एउटा क्यालेन्डरको रिकर्सिभ भनेको त्यो भनेको अलिकति प्रत्येक टाइममा गर्ने भएको भएर रिपिटेड हुने भएको भएर एउटा रिकर्सिभ क्यालेन्डर इन्भिटेसन अथवा इभेन्ट हाम्रोमा जनरली फेब चलाउँदाखेरि हामीले रिकर्सिभ इभेन्ट क्रिएट गर्यो भने हामीलाई चाहिँ के हुन्छ एउटा डिसिप्लिन मेन्टेन गर्न सजिलो हुन्छ। ल अब आउने बुधबारको बिहान 11 बजे चाहिँ ल स्प्रिन्ट प्लानिङ मिटिङ गर्ने भनेपछि अब त्यो भइहाल्यो सजिलै त्यही भयो नि त हैन। अलिकति अब कहिले चाहिँ हामीले चाहिँ स्प्रिन्टमा चाहिँ हामीले कहाँनिर फेल खाइरहेको हुन्छौँ भने कहिले बुधबार 10 बजे चाहिँ हामीले प्लानिङ गर्छौँ टिम क्यापासिटी निकाल्छौँ हैन क्यालकुलेट गर्छौँ। कहिले चाहिँ कुनै स्प्रिन्टमा के हुन्छ भने साँझ 4 बजे चाहिँ प्लानिङ गर्छौँ टिम क्यापासिटी निकाल्छौँ हैन। त्यसले गर्दाखेरि त कति ग्याप हुन्छ त्यो कुराहरुमा हामीले केयर गर्दैनौँ। ठिक छ नि त्यसलाई चाहिँ हामीले एभोइड गर्नको निम्ति रिकर्सिभ क्यालेन्डर इन्भिटेसन भइहाल्यो गर्यो भने के भयो त्यो चाहिँ सधैँ एउटै डिसिप्लिन मेन्टेन हुने भयो हैन। टिम भनेको हाम्रो डेभलपमेन्ट टिम मात्र हुँदैन त्यसमा क्युए टिम पनि हुन्छ हैन। त्यसमा तपाईको के भन्छ प्रोडक्ट ओनर पनि हुन्छ त्यसमा तपाईको स्क्रम मास्टर पनि हुन्छ है। प्रोडक्ट ओनर स्क्रम मास्टर डेभलपमेन्ट टिम हैन यो छुट्टै रोल हो। यिनीहरूको बारेमा चाहिँ अहिले हामी जान्दैनौँ त्यता गए पनि अलि फेरि अर्को बाटोतिर अलि यो
टपिकभन्दा बाहिर जान्छ होइन। सो यो चाहिँ केले गर्छ भने प्रोडक्ट ओनरले चाहिँ गर्छ, इनिसिएट चाहिँ प्रोडक्ट ओनरले गर्छ होइन। त्यसै गरी अल युजर स्टोरेजहरू चाहिँ ल यो एजेन्डाहरू त्यसमा इन्भाइटेसनमा के हुन्छ भने यसपालिको यो टाइमको स्प्रिन्ट प्लानिङमा हामीले चाहिँ यो कुराहरू चाहिँ एकम्प्लिस गर्दैछौँ भनेर चाहिँ प्रोडक्ट ओनरले पहिले डिफाइन गरेर राखेको हुन्छ, ठिक छ, ताकि सबै डेभलपमेन्ट टिमलाई अथवा हाम्रो के भन्छ स्क्रम मास्टर सबैलाई चाहिँ थाहा हुन्छ होइन। त्यसपछि के हुन्छ उनीहरूले नै त्यो अनुसार चाहिँ केही हेर्नुपर्ने छ भने हेर्छ नि त है। सो अर्को त के गर्छ भने स्प्रिन्टमा जुन युजर स्टोरी हुन्छ नि त्यसमा चाहिँ हामीले अलिकति युजरको टिम क्यापासिटी भन्दा अलिक बढी नै त्यो युजर स्टोरीहरू चाहिँ इम्प्रुभ गर्न ट्राई गर्छौँ हामी है। सो अनि अर्को कुरा चाहिँ युजर स्टोरीहरू चाहिँ वेल डिफाइन हुनु पर्यो, त्यसको चाहिँ डिफिनेसन अफ डनहरू होइन। जस्तो हामीले अहिले के गरिरहेको छ भने हामी जब स्प्रिन्ट प्लानिङ गर्छौँ होइन त्यति बेला चाहिँ हाम्रो बल्ल चाहिँ हामीले डिफिनेसन अफ डनहरू एक्सेप्टेन्स क्राइटेरियाहरू त्यति बेला लेख्न थाल्छौँ होइन। त्यो हुनुभन्दा पहिला चाहिँ के हुनु पऱ्यो भने प्रत्येक युजर स्टोरीको चाहिँ डिफिनेसन अफ डन अनि सबै कुराहरू अब के रेफरेन्स लिङ्कहरू चाहिने हो कि होइन, अब तपाईँको एपिआई कीहरू चाहिने हो कि सबै कुराहरू त्यति बेला नै हामी डिस्कस गरेर आउँछौँ, त्यति बेला नै त्यो सबै कुरा रेडी हुन्छ होइन। त्यो रेडी युजर स्टोरीको लागि चाहिने सबै कुरा रेडी भइसकेपछि मात्र हामी के गर्छौँ स्प्रिन्ट प्लानिङ मिटिङ गर्छौँ होइन। अहिले हामी के गरिरहेको छौँ भने जति बेला चाहियो त्यति बेला मागेर आउँछ। अहिले चाहिँ हामीलाई जस्तै एक हप्ताको स्प्रिन्ट प्लानिङ गर्दाखेरि त हामीले चाहिँ एक हप्तामा जति युजर स्टोरीहरूले एक्म्प्लिस गर्न सकिन्छ त्यसको त हामीले एक हप्ता अगाडि त माग्न सकिन्छ क्लाइन्टबाट माग्ने कुराहरू पनि, अनि हामी आफै पनि रिसर्च गर्नुपर्ने पनि गर्न सकिन्छ होइन। त्यसको लागि मैले स्पेसल्ली हाम्रो 15% अथवा 10% कति टाइम राखेको थिएँ सर्वदा र कुबेरको लागि होइन। त्यो उहाँहरूले चाहिँ त्यो टाइमले त्यसलाई युटिलाइज गर्नुपर्ने हुन्छ। अपकमिङ स्प्रिन्ट प्लानिङ गर्दाखेरि अपकमिङ स्प्रिन्टको लागि भनेर 10% जति टाइम राखेको छ होला होइन। त्यो टाइम भनेको यता युटिलाइज गर्ने हो। मलाई निद्रा लाग्यो क्या। सो अर्को कुरा निद्रा लाग्छ टी कफी अर्डर गर्नु पऱ्यो, ठिक छ। अलिकति के रुलहरू पनि छ होइन। जस्तो स्क्रम मास्टरले चाहिँ यो स्प्रिन्ट प्लानिङ मिटिङ चाहिँ फेसिलिटेट गर्ने काम गर्छ होइन। स्क्रम मास्टरलाई चाहिँ हाई अथोरिटी हुन्छ त्यो गर्नको निम्ति है। त्यसै गरी प्रोडक्ट ओनरको रोल चाहिँ स्क्रम प्लानिङको दिने बेला के हुन्छ भने डेभलपमेन्ट टिमबाट आएको क्वेसनहरूको एन्सर दिने मात्र हुन्छ, किनकि त्यो युजर स्टोरीमा त सबभन्दा धेरै जानकारी भएको मान्छे त के हुन्छ प्रोडक्ट ओनर हुन्छ होइन। प्रोडक्ट ओनर चाहिँ यो स्प्रिन्ट प्लानिङ गर्नुभन्दा पहिला चाहिँ आफू रेडी भएर बस्नुपर्ने पर्छ होइन। यो क्वेसन आउन सक्छ होइन। अब आफूले चाहिँ अब क्लाइन्टलाई सोध्नुपर्ने भने पहिले सोधेर आफू चाहिँ एकदम रेडी भएर बस्नुपर्ने हुन्छ। डेभलपमेन्ट टिमले चाहिँ क्वेसन सोध्ने मात्र यति बेला, ठिक छ। अनि एक्सप्लेन गर्ने काम चाहिँ के कसको भयो प्रोडक्ट ओनरको भयो। त्यसै गरी स्क्रम मास्टर इज द टाइम किपर लिडर फेसिलिटेटर एन्ड कोअर्डिनेटर। स्क्रम मास्टर भनेको के हो भने एउटा सर्भेन्ट लिडर भन्छ नि, थाहा छ नि हाम्रो नेपाली नेताहरू होइन कि सर्भेन्ट लिडर त्यस्तो रोल निभाउनु पर्ने हुन्छ है। त्यो चाहिँ फेसिलिटेटर पनि भयो, टाइम किपर टाइम पनि हेर्नु पर्यो, सबै कुरा एभ्रिथिङ गर्नु भनेको स्क्रम मास्टर हो। सो अलिकति के चेकलिस्टहरू छ होइन। स्क्रम प्लानिङ गर्नुभन्दा पहिला चाहिँ प्रोडक्ट ओनरले के गर्ने होइन, त्यसै गरी हाम्रो स्क्रम मास्टरले के गर्ने र डेभलपमेन्ट टिमले चाहिँ के गर्ने, के कुराहरू हुनुपर्छ भन्ने चेकलिस्टहरू छ होइन। प्रोडक्ट ओनरको चाहिँ पहिला के चाहिँ स्प्रिन्ट स्कोप पहिले डिफाइन हुनु पऱ्यो। प्रोडक्ट ओनरले ल यो स्प्रिन्टमा चाहिँ यो स्प्रिन्टमा यो टिमले यो गर्दैछ भनेर चाहिँ पहिले डिफाइन हुनु पऱ्यो होइन। अनि युजर स्टोरीहरू डिटेलमा आउनु पऱ्यो, युजर स्टोरीको सबै कुराहरू होइन। त्यसै गरी उसले चाहिँ अरू केही पनि गर्दैन कि डेभलपमेन्ट टिमबाट आएको क्वेसनहरूको एन्सर दिन रेडी हुनु पऱ्यो होइन। त्यसै गरी इज युजर
को डिफिनेसन डन हैन अनि त्यो कुराहरू त अलरेडी हुनु परिहाल्यो त्यसैले स्क्रम मास्टरको के हुन्छ त रोल हैन अब अडियो भिडियो कन्फरेन्स गर्नुपर्ने हुन सक्छ हामीले एनीसँग हैन त्यसको लागि चाहिँ अब रेडी भएर बस्नु पर्यो हैन त्यो सबै कुराहरू मिटिङ रुम एभाइलेबल छ कि छैन हैन त्यति बेला जस्तै उनीहरूले स्प्रिन्ट प्लानिङ गर्दाखेरि मिटिङ रुममा अर्कोले मिटिङ गरिरहेछ कि छैन अनि त्यो कुराहरू ख्याल गर्नु पर्यो हबी सबै अब रिप्लेसमेन्टको लागि त्यो चाहियो हैन किनकि बिचमा एकजना निदाइदियो भने अनि टेन्सन हुन्छ अमन जस्तै त्यसै गरी नोट्सहरू मार्करहरू व्हाइट बोर्डहरू रेडी छ कि छैन त्यो कुराहरू क्लियर गर्नु पर्यो अनि टिमको एभाइलेबल क्यापेसिटीहरू पहिले रेडी गरिहाल्नु पर्यो हैन टिममा चाहिँ यति क्यापेसिटी हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो हैन त्योभन्दा पहिलाको पुरानो स्प्रिन्टको भेलोसिटीहरू त सब रेडी हुनु पर्यो ताकि त्यो पुरानो स्प्रिन्टको भेलोसिटीको रेफरेन्समा चाहिँ हामीले आउने स्प्रिन्ट चाहिँ प्लानिङ गर्न सकौँ ल गएको स्प्रिन्टमा चाहिँ यति क्यापेसिटी अथवा यति भेलोसिटी भएको थियो भने यति क्यापेसिटी काम भएको थियो भने ल यति हुनसक्छ भनेर कुराहरू पहिला चाहिँ स्क्रम मास्टरले चाहिँ त्यो सबै कुरा थाहा हुनु पर्यो सो डेभलपमेन्ट टिमको काम केही पनि हुँदैन क्वेसन सोध्ने हैन आफूले डेलिभर गर्नुभन्दा बढी चाहिँ कमिट नगर्ने डेभलपमेन्ट टिमको आफ्नो चाहिँ पर्सनल एभाइलिटीहरू चाहिँ त्यति बेला थाहा हुनु पर्यो सबैले ट्रान्सप्यारेन्ट हुनु पर्यो म बिचमा स्प्रिन्ट प्लानिङ गरेँ म 2 दिनपछि बिदा लिँदैछ उसले भनेको पहिले थाहा हुनु पर्यो त्यस्तो कुराहरू हैन अनि इस्टिमेसन जस्तो हामीले प्लानिङ पोकरहरू थ्रु इस्टिमेट गर्छौँ नि इस्टिमेट गर्न धेरै तरिकाहरू छ त्यसमा चाहिँ एकदमै एक्टिभली पार्टिसिपेट हुनु पर्यो डिस्कसनहरू ल्याउनु पर्यो ठीक छ अनि जस्तो अब टेक्निकल्ली डिस्कसनहरू ल्याउनु पर्यो हैन क्वेसनहरू सोध्नु पर्यो ठीक छ नि योभन्दा अरू कुराहरू पनि छन् हैन बाँकी कुराहरू आफू सर्च गर्नु पर्यो सो अलिकति समरीमा जाउँ एउटा स्प्रिन्ट प्लानिङ मिटिङको इनपुट चाहिँ के हुन्छ भने टिमको क्यापासिटी एउटा चाहिँ ग्रुम प्रोडक्ट ब्याकलग भनेको एउटा प्रोडक्ट ब्याकलग हुन्छ त्यो चाहिँ के हुन्छ प्रायोरिटाइज हुन्छ हैन अर्को चाहिँ के छ बिजनेस कन्डिसन भनेको क्लाइन्टको अथवा हाम्रो प्रोडक्टको बिजनेसको कन्डिसन के छ त हैन त्यसमा केमा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ पहिले डिफाइन हुन्छ त्यसैगरी करेन्ट प्रोडक्ट अहिलेको प्रोडक्ट माथि बिल्ड गर्दैछौँ नि त हामीले नयाँ फिचर भने अहिले करेन्ट प्रोडक्ट हामीसँग रेडी हुनु पर्यो हैन त्यसैगरी अर्को चाहिँ के हुनु पर्यो डिफिनेसन अफ डन चाहिँ रेडी हुनु पर्यो हैन त्यसैगरी बिचमा स्प्रिन्ट प्लानिङमा के हुन्छ मिटिङ हुन्छ टुल्स एन्ड टेक्निकको बारेमा हामीसँग डिस्कस गर्छौँ त्यसैगरी प्लानिङ पोकर थ्रु चाहिँ एस्टिमेट गर्छौँ हैन जजमेन्टहरू गर्छौँ ब्रेन स्ट्रमिङहरू गर्छौँ हैन डिस्कसनहरू गर्छौँ नलेज सेयरिङहरू गर्छौँ कोलाबोरेसनहरू गर्छौँ हैन गर्न धेरै कुराहरू गर्छौँ त्यो बिचमा हैन फाइनली त्यसको आउटपुट चाहिँ हामीलाई के आउँछ भने स्प्रिन्ट गोल ब्याकलग आइटम सोलुसन अनि स्प्रिन्ट ब्याकलग ठीक छ समरीमा चाहिँ स्प्रिन्ट प्लानिङ मिटिङ चाहिँ यो हुन्छ ठीक छ क्लियर छ सो अर्को स्क्रम सेरोमनीमा अर्को आयो एउटा डेली स्क्रम सो हामीले डेली स्क्रम अथवा डेली स्ट्यान्डअप मिटिङ गर्छौँ किन गर्छौँ होला रचना निकेश उता इन्भल्भ छैन होला जेनिस सो अलिकति तिमीले भनेको कुरा पनि ठिकै हो होइन होइन अलिकति मिसकन्सेप्ट छ कि त्यो त अभियसली छँदैछ होइन अब हामीले त्यो भनेको कस्तो फर्मेटमा गयो भने रिपोर्टिङ गरे जस्तै भयो क्या तिमीले तिम्रो सिनियरलाई रिपोर्ट गरे जस्तै भयो क्या हैन तर स्क्रम डेली स्ट्यान्डअप अथवा डेली स्क्रमको मेन पर्पज चाहिँ त्यो हुनु हुँदैन हैन अभियसली के गर्यो र कन्डिसनहरू त त्यो थाहा हुनु परिहाल्यो होइन त्यो त अभियसली हुनु परिहाल्यो नि तर त्यसको मेन पर्पज चाहिँ के हुनु पर्यो भने कोही चाहिँ अब टेक्निकली कतै अड्किरहेछ कि हैन कतै केही भइरहेछ कि हैन तर त्यो कुराहरुमा पनि टच गर्नु पर्यो हैन
तर त्यो कुरामा टच गर्ने भन्दैमा फेरि सोलुसनतिर त्यति बेला लगाइहाल्ने चाहिँ होइन। फेरि यो भनेको टाइम बक्स मात्र हो होइन, 15 मिनट हुन्छ होइन। जस्तो एटेन्डेन्सहरू चाहिँ स्क्रम टिमहरू अल रोलहरू हुन्छ, तर त्यो प्रोडक्ट ओनर चाहिँ अप्सनल हुन्छ है। अनि बोल्ने कुराहरू त उसले भने जस्तो त्यो कुरा पनि हो, तर मेन कुरा चाहिँ आफू केहीमा पढाउँछ कि के यो कुराहरू नयाँ आइडियाहरू पनि इन्ट्रोड्युस मात्र गर्ने हो, त्यसको सोलुसनतिर गइहाल्ने चाहिँ होइन। त्यसरी चाहिँ डेली स्क्रम चाहिँ स्ट्यान्डअप चाहिँ कन्डक्ट गरिन्छ होइन। के अर्को बेस्ट प्र्याक्टिसेसहरू छ होइन। जस्तो अब रिमेन स्ट्यान्डिङ भन्छ होइन, उभिएरै गर्नु पर्ने होइन। किन त अनि स्ट्यान्डअप मिटिङ नै नाम किन रह्यो, सिट डाउन मिटिङ किन भएन होइन। यो कुराहरू पनि छ होइन। जस्तो उभिएरै गर्दाखेरि के हुन्छ भने जस्तो हामी गोल भएर 5 उभियो भने जस्तो बिहानै उठेर एकले अर्कालाई चाहिँ जस्तो भेटघाट पनि हुन्छ नि होइन। त्यो एउटा पर्पज पनि भयो होइन। एकले अर्कालाई बस्यो भने चाहिँ एकजना अल्छीलाई यसो गऱ्यो भने अर्को पनि यसो गर्छ होइन, अल्छी हुन्छ होइन। जस्तो रामदेव बाबाले के भन्छ भने उभिनु स्वास्थ्यको लागि राम्रो हो होइन, माइन्ड पनि फ्रेस हुन्छ बिहान होइन। अर्को चाहिँ अब रचनाले भने जस्तै 3 क्वेसन एजेन्डाहरू भइहाल्यो होइन। हिजो के गऱ्यौँ, आज के गर्ने प्लान छ होइन। र अर्को कुरो चाहिँ केही कुराहरूमा अड्किरहेछ भने होइन, त्यो यसको भनेको ओभरअल भनेको रिपोर्टिङ भन्दा पनि टिममा के भइरहेछ, काम कसरी भइरहेछ, कोही केमा अड्किरहेछ कि भन्ने कुराको सोल्युसन निकाल्नलाई चाहिँ डेली स्क्रम मिटिङ हुन्छ होइन। जस्तो अर्को चाहिँ अर्को के हुनु भने प्रोजेक्ट म्यानेजमेन्ट टुल भिजिबल भयो भने अझ राम्रो होइन। जस्तो अब प्रोजेक्ट बोर्ड चाहिँ भिजिबल भयो भने यो टास्क चाहिँ यहाँ छ होइन, तिमीले यो टास्कहरूमा केही पढ्नु भएर जस्तो अब जस्तो हामीले के गरेर आउँछ भने जस्तो टाइम बेसमा चाहिँ हामीले इस्टिमेट गरेर आउँछ होइन। जस्तो 5 घन्टाको टाइम इस्टिमेट गऱ्यो भने ल अस्तिदेखि तिम्रो ड्रइङमा छ, त्यहाँदेखि डनमा गएको छैन होइन। अब तिमीले केही पढ्नु भएर तिमीलाई त्यसरी सोध्न पनि सकिन्छ। त्यो भिजिबल भयो भने चाहिँ सजिलो। यो भनेको डेली स्क्रम मिटिङ भनेको कोलाबोरेटिभ इफोर्ट हो, एकजनाले मात्र गरेर हुने कुरा भएन होइन। जस्तै स्क्रम मास्टरले मात्र गरेर हुने कुरा भएन, डेभलपमेन्ट टिमको एकजना पर्सनले मात्र गरेर हुनु भएन, सबैले गर्नुपर्ने कुराहरू होइन। ताकि हाम्रो मेन पर्पज भनेको बेटर रिजल्ट निकाल्ने हो नि त होइन। सो प्लान चाहिँ एराउन्ड द टिम हुनु पऱ्यो होइन। सो के कुराहरू एभोइड गर्ने त, वेटिङ एराउन्ड यो टिम होइन। ल अब हाम्रो 10 बजे चाहिँ बिहान 10 बजे मिटिङ गर्नुपर्ने छ भने ल 10 बजे मिटिङ आज भयो, भोलि भयो, पर्सि चाहिँ कुबेर ल 10:30मा आउनु भयो भने ल आधी घन्टा कुरौँ न। त्यस्तो कुराहरूमा चाहिँ एभोइड गर्नु पऱ्यो। 10 बजेको भने एउटा डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो कि 10 बजे नै गर्नु पऱ्यो। यो खास किन भनेर भने हाम्रो टिम चाहिँ इमेच्योर टिम भएको कारणले चाहिँ मैले यो डिसिप्लिनको कुराहरू ल्याइरहेको छु होइन। हामी अझै इमेच्योर छौँ टिममा काम गर्नको लागि। त्यो भएर चाहिँ कोही कुराहरू फोर्सली नै गर्नुपर्ने हुन्छ जबसम्म हामी त्यसमा प्र्याक्टिकल्ली चाहिँ हामी क्यापिटेन्ट के भन्छ त्यसलाई कम्पिटेन्ट हुँदैनौँ होइन। त्यसै गरी न्यू आइडियाहरू इन्ट्रोड्युस अलिअलि गरौँ, तर सोल्युसनमा गइहाल्ने चाहिँ होइन। ल यसमा यो गरे हुन्थ्यो नि भन्ने, ल यसो गरौँ न त, यो गरौँ ल यसो यो छिराउँ, त्यो डिस्कसनहरू यहाँ ल्याउने होइन। सकभर न्यू आइडिया नै नल्याऊ भन्छ होइन। प्रब्लमहरू चाहिँ इन्ट्रोड्युस गराउने, प्रब्लमको सोल्युसन पनि त्यहाँ इन्ट्रोड्युस गराउने होइन। त्यो न्यू आइडिया आइहाल्यो भने त्यो स्क्रम मिटिङ डेली स्ट्यान्डअप मिटिङको पछाडि अर्को मिटिङ एरेन्ज गर्ने, त्यति बेला चाहिँ गर्नु होइन। सो अब अर्को आयो सेरोमनीमा स्क्रम रिभ्यू मिटिङ। यो हामी सबैले गरिरहेछ है, गरिरहेछ छैन, गरिरहेछ। कुबेर के गर्छ भने स्क्रम रिभ्यू मिटिङमा भएको नन भएको राइट के छ त्यसको त्यसै भएन। रिभ्यू भन्नाले चाहिँ के गर्छौँ भने ओभरअल जति सिस्टममा जति प्लानिङ गऱ्यो नि हेर्ने त्यसो होइन, त्यसको चाहिँ रिभ्यू गर्छ। के सक्यो होइन, के बाँकी असक्नुमा कुनैमा इन्डस्ट्रीमा के फिडब्याकहरू छ कि भनेर चाहिँ त्यसो चाहिँ स्क्रिम रिभ्यू जनरली सर्वप्रथम स्क्रम रिभ्यू मिटिङ भनेको कस्तो भने हामीले यो स्प्रिन्टमा के काम गऱ्यौँ होइन, त्यो कामहरूको एउटा चाहिँ
सकेसम्म डेमो प्रेजेन्ट गर्ने हो, त्यो कामको रिभ्यू गर्ने हो, टिमको जति गरेर आउटपुट जति निकाल्यो भने त्यसको रिभ्यू गर्ने हो त्यो मिटिङमा हैन। जस्तो अब टाइम बक्स चाहिँ हाम्रो 4 हप्ताको स्प्रिन्ट छ भने चाहिँ 4 घन्टा अथवा 1 घन्टाको स्प्रिन्ट छ भने 1 हप्ताको चाहिँ 1 घन्टा चाहिँ त्यसरी टाइम छुटाउँछौँ हामीले हैन। यसमा चाहिँ हाम्रो स्क्रम टिमको सबै मान्छेहरू एटेन्डिसहरू हुन्छ। जस्तै अब यसमा अरू पनि के हुन्छ भने प्रोडक्ट ओनर, स्क्रम मास्टर, डेभलपमेन्ट टिम लगायत हामीले यसमा के कसलाई पनि इन्भल्भ गराउँछौँ भने स्ट्याक होल्डर। हाम्रो लागि स्ट्याक होल्डर भनेको क्लाइन्ट भयो हैन। क्लाइन्टलाई त्यो स्प्रिन्टमा भएको प्लानिङहरूको बारेमा चाहिँ हामीले डेमो दिन्छौँ हैन। क्लाइन्टबाट फिडब्याक लिन्छौँ हैन, ठिक छ। अनि आफूबाट पनि फिडब्याक लिन्छौँ हैन। आफूले जस्तो अब के सर्वदाले गरिरहेको काम थियो हैन, तर अनि त्यो मात्र गऱ्यो भने अब हामीले हेर्दाखेरि थाहा हुन्छ नि त यो थप्नु पर्यो। एउटा यसको मेन गोल भनेको एउटा राम्रो गुड प्रोडक्ट बनाउनु हो नि त हाम्रो हैन। त्यसको लागि रिभ्यू गर्छौँ। मोस्ट इम्पोर्टेन्ट डेमो अफ वर्किङ सफ्टवेयर एन्ड द फिडब्याक हैन। एउटा वर्किङ सफ्टवेयरको एउटा जुन ब्लग हामीले बनाउँछौँ एउटा स्क्रिनमा त्यसको चाहिँ डेमो दिन्छौँ है। अर्को आयो स्क्रम रेट्रोस्पेक्टिभ हैन। 3वटा सेरोमनीहरू सिद्धियो, ठिक छ। अब एउटा बाँकी सेरोमनी छ रेट्रोस्पेक्टिभ हैन। कुबेर हाम्रो रेट्रोस्पेक्टिभमा के गर्छौँ? ओके है। हामीले अहिलेसम्म गरिरहेको कुराहरू त्यही हो हैन। यो पनि एउटा टाइम बक्स मिटिङै हो हैन। जस्तो 4 विकको लागि चाहिँ हामीले 4 घन्टा छुटाउँछौँ हैन। त्यति अनुसार चाहिँ घटाउँदै जान्छौँ। यसमा चाहिँ एउटा स्क्रम टिम अल रोल हैन, इन्क्लुडिङ अल रोल चाहिँ यसमा चाहिँ एटेन्डिजहरू हुन्छ हैन। प्रोडक्ट ओनर चाहिँ भएको पनि हुन्छ नभए पनि हुन्छ। यो भनेको के हो भने मेनली स्क्रम टिमसँग डाइरेक्ट रिलेट गर्ने कुरा हो हैन। त्यसै गरी स्क्रम टिम डेभलपमेन्ट टिम। अर्को चाहिँ यसमा के छ ब्रेनस्टर्म एन्ड एग्री वाट इज वर्किङ एन्ड वाट इज नट हैन। त्यो काम गर्दाखेरि चाहिँ के राम्रो भयो त त्यो स्प्रिन्टमा, के राम्रो भएन, त्यो कुराहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। सो अलिकति प्रब्लमहरू छ स्प्रिन्ट रेट्रोस्पेक्टिभ गर्दाखेरि। कुबेर सर्वदा कसरी के प्रब्लमहरू फेस गरेको छ? नोटिस पनि गऱ्यो होइन। त्यही प्रोग्राम चाहिँ सबै गर्दा एउटा चाहिँ कुबेर के प्रब्लम हुँदैन? वाट मेक्स भन्छौँ होइन, त्यो इम्प्लिमेन्ट नभइरहेको देख्दा छु मैले। ओके। सो मैले देखेको प्रब्लम त मिटिङ बोरिङ हुन्छ क्या होइन। कस्तो मिटिङ एकदम बोरिङ हुन्छ कि। अब हुन्छ नि सधैँ अहिले पहिला पनि त्यही वाट एन्ड ड्रइङको कुरा गरेको थियो, अहिले पनि त्यही कुरा गरेको छ होइन। नयाँ अब आउनु के होइन। पहिला पनि त्यही कुबेरले नै सोध्नु भएको थियो वाट एन्ड रल के अरे वाट एन्ड रङ भनेर। अहिले पनि कुबेरले नै त्यही सोध्नु भएको होइन। यस्तो अलिकति बोरिङ हुन्छ यो मिटिङ है। अलिकति के भन्छ रिपिटेड सर्वदाले भने जस्तै पहिलाको प्रब्लमहरू थियो, अहिले पनि त्यही प्रब्लमहरू आइरहन्छ, त्यही कुराहरू निस्किरहेको हुन्छ होइन। अर्को प्रब्लम के छ भने मान्छेहरू बोल्दिँदैन होइन। स्प्रिन्ट यसमा चाहिँ अब रचना के भयो भन्दा ठिक भयो भन्छ होइन, के बोल्दिँदैन होइन। अरू के प्रब्लमहरू देखाएको छ? के छैन यो प्रब्लम, धेरै प्रब्लम छ। के छ त सल्युसन यसको लागि? यो चाहिँ सल्युसन चाहिँ प्रब्लम भयो, सल्युसन हामीबाट निकालौँ है। मैले कति पढाएको छैन, रिसर्च गरेको छैन, हाम्रो डिस्कसनबाट सल्युसन निकाल्ने हो। के भयो भने चाहिँ यो मिटिङ बोरिङ हुँदैन। के भयो भने पहिले रिपिटेड कुराहरू चाहिँ फेरि दोहोरिँदैन, सेम कुराहरू इम्प्रुभमेन्ट हुन्छ होइन।
कसरी चाहिँ हाम्रो टिमको मेम्बरहरूलाई चाहिँ बोल्नको निम्ति चाहिँ हामीले प्रोत्साहन कसरी गर्छौँ हैन के छ कसैसँग के आइडिया छ each team member like say retrospective meeting lead गर्नु सधैँ खुबै जाने मान्छे कसरी सोच्छ फेसिलिटेटर चेन्ज गर्दै जानु एउटा राम्रो पोइन्ट आयो अरु के गर्न सकिन्छ रेट्रोस्पेक्टिभ मिटिङमा अझै एउटा प्रब्लम देखाएको छु मैले तिमीले त भनेन एकले अर्कालाई ब्लेमिङ गर्ने उले गर्दाखेरि ल यसमा यो भएन राम्रो भएन तिमीले यो गरेको थियौ नि त त्यो गरेर भएन अर्कालाई ब्लेमिङ गर्ने यो प्रब्लम पनि म देखाएको छु ब्लेमिङ भन्दा नि ब्लेमिङ नगर्नु मतलब चाहिँ के चाहिँ वाट्स रङ चाहिँ भन्न सक्ने त्यही त होइन ब्लेमिङ भनेको डाइरेक्ट तिमीले यो गर्यो भने होइन कि योमा रङ भयो भने बोलिदिइहाल्ने कि तिमीले यो गरेको थिएनौ नि त भनेर होइन त्यो ब्लेमिङ गरे जस्तै हो अब क्लाइन्टबाट यो आएको थिएन त्यो भएर भयो भने सिद्धिएन यो ल हुन्छ कि नै भनौँ त अब सर्वदाले अस्ति त्यहाँ उसले भनिरहेको थियो ल त्यो के डिफिनेसन अफ डाउनहरू क्लियरै छैन त्यही भएर यो पल्स यसको त्यो ल्यान्डिङ पेज अड्किरहेछ ब्लेमिङ त हो नि त्यो होइन यो कुराहरू रेट्रोस्पेक्टिभमा आउनु भएन होइन रेट्रोस्पेक्टिभ मिटिङ भनेको ब्लेमिङ गर्ने होइन है त्यो रेट्रोस्पेक्टिभ मिटिङमा आएको पहिले त्यही त त्यस्तो कुराहरू आउँछ त्यस्तो कुराहरू आउँछ अनि अर्को कुरा के छ भने यहाँले भने जस्तै त्यो चेन्ज गरेर गऱ्यो भने सजिलो हुन्छ अर्को चाहिँ के गर्न सकिन्छ अरू एउटा टर्म छ कि रेट्रोस्पेक्टिभ अफ गएको रेट्रोस्पेक्टिभमा वाट पोइन्ट रङ के भएको थियो अहिले भएको कि नै भनेर होइन त्यो एउटा गर्न सकिन्छ होइन जस्तो अब रिफ्रेसमेन्टलाई कफी सफी गर्नु मजाले लिन सकिन्छ होइन बोरिङ नहुनुको लागि होइन डिफ्रेन्ट वेबाट चाहिँ के अरे कन्डक्ट गर्न सकिन्छ होइन त्यसमा चाहिँ अब जनरली गर्दाखेरि चाहिँ के भन्छ स्टोरी टेलिङ तरिकाले गऱ्यो भने त्यो के हुन्छ भने सबै चाहिँ बोल्न बाध्य हुन्छ त्यो भनेको कस्तो भने मैले चाहिँ त्यो सुरु गर्छु एउटा टर्म छ नि यदि त्यो बोरिङ भयो भने मैले चाहिँ सुरुमा के भयो भने सुरु गर्छु त्यसको इन्डबाट चाहिँ के भन्छ हाम्रो सुशान्तले सुरु गर्छ नि जस्तो अब सुरुमा मैले के गरेँ भने मेरो इन्ट्रोडक्सन दिएँ होइन त्यसपछि इन्ट्रोडक्सन दिएँ तर मैले यो बिर्सेँ एउटा राम्रो एउटा नराम्रो भयो नि त होइन त्यसमा सुशान्तले भन्छ कि तपाईँले ओभरभ्यू भन्नुभयो तर ओभरभ्यू एउटा कुरा छुट्यो होइन त्यसरी एकजनाले यस्तो स्टोरी टेलिङ तरिकाले जाने क्या भनेपछि त्यसमा बिचमा त सबै त बोल्नु पर्यो त्यसरी गर्दा पनि हुन्छ होइन अरू वेहरू पनि छन् ठिक छ अरू केही सल्युसनहरू अर्को चाहिँ के छ भने स्प्रिन्ट भेलोसिटीको कुराहरू पनि छ होइन त्यो त अलरेडी क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ आउने स्प्रिन्टमा त्यो त चाहिन्छ नै है अरू केही कुराहरू अर्को लन्चमा त डिटेलमा चाहिँ होइन अहिले म चाहिँ डिटेलमा जान नखोजेँ किनकि ओभरभ्यू गरौँ त्यसपछि अर्कोमा चाहिँ डिटेल इमेज जानुपर्छ किनकि तपाईँको स्टुडेन्ट प्लानिङमा पनि धेरै कुराहरू छ कि छुटेको होइन जस्तो अब डेली स्ट्यान्डअपमै कति कुराहरू छ होइन जुन कुराहरू हामीले चाहिँ प्र्याक्टिसमा पनि ल्याउन नसकिरहेको फेरि रङ गरिरहेको कुराहरू पनि छ होइन सल्युसनहरू त्यति कुराहरू भयो त्यति कुराहरू ख्याल गरौँ है फाइनल्ली एउटा स्लाइड छ
सो फाइनली एउटा स्लाइड छ पढौँ है राम्रोसँग. टिम इज नट ए ग्रुप अफ पिपल हु वर्क टुगेदर. टिम इज अ ग्रुप अफ पिपल हु ट्रस्ट इच अदर. है यो कुरा चाहिँ एकदम काम गर्दा टिममा काम गर्दाखेरि चाहिँ केयर गरौँ होइन. सबैले चिन्या छ होला. मेरो भनाइ होइन फेरि भोलि फेसबुकमा गएर गणेश दाले यस्तो भन्नुभयो भनेर भाइरलले बनाइदियो मेरो भनाइ. कुरो बुझ्छ नि यो भने टिममा के हुनु पऱ्यो, एकअर्कामा ट्रस्ट हुनु पऱ्यो होइन. प्रोडक्ट ओनरलाई चाहिँ आफ्नो डेभलपमेन्ट टिमसँग ट्रस्ट हुनु पऱ्यो. डेभलपमेन्ट टिमलाई चाहिँ हामीले स्क्रम मास्टरसँग ट्रस्ट हुनु पऱ्यो. त्यस्तै गरी डेभलपमेन्ट टिमको पनि इच अर्कालाई ट्रस्ट गर्नु पऱ्यो होइन. हामी काम मात्र गर्ने होइन नि त. ट्रस्ट जति ट्रस्ट गयो त्यति स्ट्रङ टिम हुन्छ. अझ कपिलले हामीले त के भन्छौँ भने टिममा भयो भने त एकअर्काको घरमा के भइरहेछ पनि थाहा हुनुपर्छ. त्यति ट्रान्सपेरेन्सी हुनुपर्छ भन्नु अनि ताकि सबै कुरा थाहा होस् के टिममा ट्रस्ट होस्. ठिक छ. फोटो खिच्दै है. फिल्टरहरू ट्राई गरेर चाहिँ कहिले कस्तो रमाइलो हुन्छ. सो केही क्वेसनहरू छ भने कपिल सर हुनुहुन्छ. केही क्वेसनहरू छ डिस्कसनहरू. स्क्रममा 2 weeks स्प्रिङ यस्तो गर्छ नि होइन. त्यतिखेर क्लाइन्टको फिडब्याक आउँदाखेरि होइन अब त्यो स्प्रिङमा त सर्टन टास्क हामीले पहिला नै बनाइसक्यौँ होइन. त्यसलाई चाहिँ अफेक्ट गर्छ कि गर्दैन? खत्रै एफेक्ट गर्छ नि. त्यही भएर यसको सल्युसन पुगेर सर्वदासँग छ. यसको सल्युसन निकालिसक्यौँ हामीले. यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ क्लाइन्टको फिडब्याक आयो भने त्यो राख्ने हुन्छ होइन. अनि अर्को कुरा चाहिँ हामीले कस्तो गर्छ ए यो स्क्रममा जानको लागि हो त्यो टुरिस्ट होइन. हामी स्क्रममा काम गर्छौँ. द्याट्स वाइ वी क्यानट टेक दिस वर्क. फेरि अब के भयो भने स्क्रम चाहिँ फलो गऱ्यो. त्यसले फोकस गर्नु एजाइल all about client collaboration. The client collaboration and client confrontation तिर जान्छ नि. This following the framework and that's where they go wrong. Just हामी पूजा गर्छ नि. कति के त भन्नु हुन्छ. हामी पूजा गर्छ नि. पूजा किन गर्छ? हैन पूजा गर्ने के हुन्छ राइट. यो पछि यस्तो गर्नुपर्छ, यो पछि यस्तो गर्नुपर्छ. हामी उठेको भोजन खान्छ नि भनेर हामी छ भने यो आइटम पछि यो आइटम भन्ने नै छ नि. त्यो किन सक्छ? हामी स्क्रममा त्यसरी फलो गर्छ. किन थाहा छ? यस्तो छ त्यो कपिलले भनेको कुरा वास्तवमा अनि त्यो म्यानुफ्याक्चर मेन फोकस त्यो भयो भने त्यसलाई आत्मसात गरेर यो रिचुअलहरू चाहिँ यु क्यान देन ह्याभ द पोसिबिलिटी टु मोडिफाई. जस्ट लाइक यता हाम्रो यता एउटा किताब छ नि फर्स्ट ब्रेक अल द रुल्स. इट डजन्ट टेल यु कि यु सुड ब्रेक अल द रुल्स. टेल्स यु कि कसरी इन्साइटफुल भएर सोच्ने सो द्याट अहिलेको तिमीलाई लगाइरहेको रुलहरूभन्दा तिमी त्यो रुल्स ब्रेक गरेर यु क्यान ह्याभ मोर इम्प्याक्ट. यस्तो छ कपिलले भनेको कुरा अलिकति एजाइलको कुराहरू भयो होइन. तर हामी चाहिँ यतिसम्म इमेच्योर छौँ कि एजाइलको सबै कुरा यहाँ गऱ्यो भने टिम मात्र होइन कम्पनी नै भत्किन्छ होइन. कुरो बुझिरहेको छ नि. त्यो भएर चाहिँ हामीले के सल्युसन निकालेको छ भने 2 हप्ताको स्प्रिन्टको सट्टा 1 हप्ता गर्ने. किनकि नयाँ फिचर हो भने क्लाइन्ट 1 हप्ता त कुर भन्न सकिन्छ नि हामीले. 2 हप्ता भनेको त आज मन्डे स्प्रिन्ट प्लानिङ गऱ्यो भोलि ट्युजडे चाहिँ मलाई यो फिचर चाहियो भनेपछि 2 हप्तासम्म त क्लाइन्टलाई राम्रो हुँदैन होइन. भनेपछि त्यसको लागि चाहिँ हामीले 1 हप्तामा सारेका छौँ. जसले गर्दा 1 हप्तामा चाहिँ हामीले यो स्प्रिन्ट सिद्धिन्छ 1 हप्ता त पुग्न सक्छ होइन. अर्को के गरिरहेछौँ भने 10% स्प्रिन्ट प्लानिङ गर्दा 10% अफ क्यापासिटी बग फिक्स र नयाँ अनएक्सपेक्टेड फिचर अथवा अर्जेन्ट फिचरको लागि चाहिँ हामीले टाइम छुट्याएको छौँ. भनेपछि हाम्रो क्यापासिटी मेजरमेन्ट सुरु भइसकेको छ होइन. त्यो कुरा छुट्याएको छौँ. जसले गर्दाखेरि चाहिँ हाम्रो पहिलाको जस्तो स्प्रिन्ट अनएक्सपेक्टेडली ब्रेक हुने चान्स एकदम कम हुनुपर्छ अब होइन. त्यो भएन भने कुबेर र सर्वदामाथि चाहिँ क्वेसन मार्क पर्छ. अनि अनएक्सपेक्टेड लिभको चाहिँ त्यो पनि अलरेडी तिमीलाई अनएक्सपेक्टेड भनेको इमर्जेन्सी लिभहरू हो होइन. त्यो कुरामा कन्सिडर गर्न सकिन्छ. त्यो भनेको त अब भूकम्पै आयो भने त 2 हप्ताको स्प्रिन्ट भयो भने त मान्छे त बस्नु पऱ्यो नि त होइन. बिरामी भयो भने त बस्नु पऱ्यो नि. त्यो कुरामा त जसले पनि स्वीकार गर्नुपर्छ होइन. त्यो कुरामा त हामी पनि रेस्पोन्सिबल हुन्छ टिम मात्र होइन.